प्रस्ताव संख्या नंबर 9 लिम्बू तामाङ सीट को आरक्षण. अब यो बहुत लामो कुरा छ. लिम्बू तामाङ को सीट हाम्रो एसडीएफ पार्टीले प्राप्त गराएको हो र केन्द्र सरकारलाई कन्भिन्स गरेर लिम्बू तामाङले जुन अहिले ट्राइबल पाइरहेका छन् त्यो ट्राइबल हाम्रो पार्टीले दिलाएको हो र अब उनीहरूलाई सीट दिलाउने हैसियत पनि हाम्रो छ. हामी नै मात्रै गर्न सक्छौँ किनभने हामीले 10 दिनमा दिन्छौँ, 5 दिनमा दिन्छौँ, 15 दिनमा दिन्छौँ, 100 दिनमा दिन्छौँ भनेर कहिल्यै भनेनौँ. हामीले भन्यौँ लिम्बू तामाङहरू सिक्किमका ऐतिहासिक जातिहरू हुन्, उनीहरू ट्राइबल बन्ने योग्य छ, योग्यता प्राप्त छ, उनीहरू सिक्किमका आदिवासी जाति हुन्, त्यस कारणले गर्दा उनीहरू ट्राइबल हुनुपर्छ र उनीहरूले सिट पनि प्राप्त गर्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक अडान थियो. त्यो सैद्धान्तिक अडानलाई यो केन्द्रको विषय भएको हुनाले हामीले त्यो सैद्धान्तिक अडानलाई हाम्रो सरकार रौन्जेल हामीले त्यसलाई एउटा प्रक्रियागत रूपमा लग्यौँ. विभिन्न मन्त्रालयहरूमा हामीले यो विषयहरूलाई प्रस्तुत गऱ्यौँ. धेरैपल्ट हामीले डेलिगेसन लग्यौँ. धेरै मन्त्री प्रधानमन्त्रीहरूसँग हामीले यो विषयलाई अगाडि राख्यौँ र अन्त्यमा गएर भ्रमण कमिसनको रिपोर्टको आधारमा जब हाम्रो सिट सङ्ख्या 40 विधानसभाको सिट सङ्ख्या 40 बनाएर लिम्बू तामाङलाई त्यहाँबाट 5 सिट प्रदान गर्ने भनेर जुन एउटा उद्देश्य हाम्रो पार्टीले निर्माण गर्यो त्यो निर्माण गरिसकेपछि त्यो कुरालाई केन्द्र सरकारले मानिलियो. ल तपाईँहरूले राखेको जुन प्रस्ताव छ ठिक छ, 40 सिट बनायो भने कुनै पनि जातिहरूलाई अन्याय हुँदैन र त्यो 5 सिट त्यसबाट लिम्बू तामाङलाई सिट दियो भने त्यसले चाहिँ सबै सिक्किमेली समुदायहरूलाई अन्याय हुँदैन भनेर जब केन्द्र सरकारले मानेर त्यो फाइल जब प्रधानमन्त्रीको टेबलमा पुगिसकेपछि अहिले हालका एसकेएम लिडरहरूले यो सिट लिम्बू तामाङको सिट अब एसडिएफ कालमै प्राप्त भइगयो भने त हामी सत्तामा आउन सक्दैनौँ, हामी सत्ताबाट बेदखल हुन्छौँ भन्ने उनीहरूको जुन एउटा राजनैतिक जुन एउटा स्वार्थीपन थियो त्यो पनको आधारले उनीहरूले त्यसलाई सब जुडिस बनाइदिए. सब जुडिस भइसकेपछि हुन आएको प्राप्त हुन आँटेको लिम्बू तामाङको सिट रोकिएर गयो र अहिले पनि त्यो सब जुडिस छ किनभने उनीहरूले त 10 दिनमा लिम्बू तामाङको सिट दिन्छौँ भनेको थिए. किन आजसम्म लिम्बू तामाङको सिटको बारेमा कुरासम्म गरिँदैन र फर्मुलासम्म प्रस्तुत गर्न एसकेएम सरकार अक्षम भएको छ किनभने उनीहरू झुटको धरातलमा थिए, सो असत्यको राजनीति गर्थे, प्रत्येक जाति जातिको भावनासँग खेलेर प्रत्येक जाति जातिलाई अलग अलग बनाएर उनीहरू सत्तामा उक्लिन चाहन्थे र यो स्पष्ट जुन उनीहरूको दृष्टि छ आज उजागर भएको छ. तर एसडिएफ पार्टी हिजो सत्तामा हुँदा पनि भन्थ्यो कि हामी 40 सिट बनाएर लिम्बू तामाङलाई 5 सिट 5 सिट लिम्बू तामाङको लागि आरक्षण गर्छौँ र आज अपोजिसनमा छौँ र त्यही अडान बोकेर अहिले पनि हामी यो हाम्रो प्रस्ताव ग्रहण गर्दैछौँ भनेपछि एउटा सत्यताको राजनीति, इमान्दारिताको राजनीति र एउटा सिद्धान्त निष्ठताको राजनीति आज एसडिएफसँग छ. तर एसकेएमसँग झुट प्रपञ्च षड्यन्त्र र कालो यस्ता पोकाहरू बोकेर जनतालाई अलग अलग बनाएर जाति जातिमा फुटाएर खालि सत्ता प्राप्त गर्ने मात्रै उनीहरूको उद्देश्य छ भन्ने कुरा आज हामीले देखेका छौँ र त्यस कारणले गर्दा अझै पनि हामी लिम्बू तामाङ दाजुभाइहरू तपाईँहरू नसुर्ताउनुहोस्, हामी 2024 सरकारमा आउँछौँ र आउने साथ तपाईँहरूलाई यो लिम्बू तामाङको सिट 40 सिटको आधारबाट हाम्रो जुन फर्मुला जुन पहिला थियो प्रधानमन्त्रीको टेबलमा पुगेको जुन फर्मुला छ त्यही फर्मुलाको आधारमा तपाईँहरूलाई 5 सिट हामी प्राप्त दिनेछौँ भनेर हाम्रो सिसीको मिटिङले चाहिँ यो प्रस्तावलाई ग्रहण गरेको छ.